नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जेठ 15 गते अर्थात् सोमबार देशमा गणतन्त्र आएको 15 वर्ष पूरा हुँदैछ। किशोर अवस्थामा पुग्न थालेको गणतन्त्रलाई यसका जन्मदाता भनिने दल र नेताहरूले नै अपाङ्ग बनाउनेदेखि यसलाई कुपोषित पार्ने षड्यन्त्र नगरेका पनि होइनन्। तर जनताको बलिदानी र त्यागबाट प्राप्त भएको गणतन्त्र आजसम्म चलिरहेको छ। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। यसलाई अन्य अर्थमा लिनु आफैमा जनतामाथि अन्यायपूर्ण व्यवहार हुन्छ। 2063 साल मङ्सिर 5 गते तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीसँग विस्तृत शान्ति सम्झौतापछि सुरु भएको नेपालको शान्ति यात्रा 2065 जेठ 15 मा गणतन्त्रमा परिणत भएको थियो। 240 वर्षे राजतन्त्रको अन्त्य गर्दै जनताका छोराछोरी राजनीतिक प्रतिस्पर्धाको आधारमा मुलुकको नेतृत्व गर्ने स्थानमा पुग्ने कल्पना यथार्थमा परिणत भएको क्षण गणतन्त्र भएकोले पनि यो नेपाली जनताका लागि सुनौलो र स्वर्णिम दिन हो। गणतन्त्रले राजतन्त्रका कालो दिनलाई विदा गर्दै गणतन्त्रको सुनौलो दिन ल्याइए पनि यसले जनताका आकाङ्क्षालाई पूर्णता दिन सकेको देखिन्न। युद्धका घाउहरू अझै बल्झिरहेका छन्। जनताले चैनको सास फेर्न पाएका छैनन्। सङ्कटले जनजीविका घेरिएको छ। तर पनि जनताहरू गणतन्त्र जिन्दाबाद भनि नै रहेका छन्। यसको एउटै अर्थ हो, जनतालाई वंशीय शासन होइन, प्रतिस्पर्धाको आधारमा मुलुकको नेतृत्व पाउनुपर्छ भन्ने हो। राजा र राणाकालको संस्कार र विद्रोही चेत बोकेका नेताहरू नै नेतृत्वमा रहेका कारण पनि केही त्रुटि हुनु र गणतन्त्रलाई परिपक्वतातर्फ लैजानुमा आशंका रहन सक्छन्। तर अग्रगमनले पश्चगमनलाई स्वीकार गर्दैन भन्ने मान्यताले पनि व्यवस्था सुदृढीकरण हुनेमा आशंका गरिराख्नु पर्दैन। गणतन्त्र गतिशील व्यवस्था हो। यसकारण पनि यसलाई तन्नेरी हुन दिनु र यसको जगेर्ना गर्नु सबैको धर्म पनि हो। भ्रष्टाचार, बेथिति, अनियमितता, दण्डहीनता, कानुनी राज्यको उपहास र सबै खाले उद्दण्डताका कारण जनतामा वितृष्ण जागेको पक्कै हो। तर पनि गणतन्त्रको विकल्प गणतन्त्र नै हो। आवधिक निर्वाचनले यस्ता विषय आफै करेक्सन हुने भएकाले पनि दलीय चिन्तन र परिधि अझ फराकिलो बन्न आवश्यक छ। गणतन्त्रले सबैलाई समान दृष्टिले हेर्ने र कानुनको पालनामा सबै समान हुने अवस्थाको सृजना गरोस्। द्वन्द्वका घाउहरूमा मलम लगाइयोस्। सरकार, दल र नेताहरूले गम्भीरतापूर्वक जनताका सेवक बन्ने प्रण गरून्। गणतन्त्र दिवसको शुभकामना। अब न्यूज 8 का हेडलाइन्स। राष्ट्रपति पौडेलद्वारा रेशम चौधरी सहित 501 जनाको कैद माफी। चौधरीको कैद माफीको एमाले सहित विभिन्न राजनीतिक दलहरूबाट विरोध। यो राम्रो विषय होइन, यो स्वीकार गर्न सकिन्छ। लामो समयपछि 15 सदस्यीय संसदीय समिति चयन। कांग्रेस र एमालेबाट 4 जना तथा माओवादी, रासपा, राप्रपा र जसपाबाट 1 जना सदस्य। संयुक्त कार्य सञ्चालन नियमावली पनि संसदबाट पारित। आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदन संसदमा पेश। निजी क्षेत्रलाई विश्वास दिलाउने गरी आर्थिक नीति तर्जुमा गरिने। विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको अर्थमन्त्री महतको भनाई। कोशी प्रदेशको बजेट अधिवेशनको पहिलो दिन नै आन्दोलन चर्कियो। प्रहरी र प्रदर्शनकारी बीच झडप। वार्ता मार्फत समस्या समाधानको उपाय खोज्नुपर्ने सांसदहरूको माग। र काभा महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतलाई। काजाकिस्तान 3-0 को सोझो सेटमा पराजित। उज्बेकिस्तानलाई हराउँदै नेपाल तेस्रो स्थानमा। हामी निरन्तर न्यूजमा छौं। देश र जनताको मुक्तिका लागि भन्दै विभिन्न चरणमा भएका आन्दोलनलाई राजनीतिक मुद्दा भनिरहँदा थारूहट आन्दोलनलाई अपराधीकरण गरिएपछि रेशम चौधरी लगायतका थारूहट आन्दोलनका नेता कार्यकर्ताले कारबाही भोगे। जिल्ला अदालतबाट जन्मकैदको सजाय सुनाएपछि जेल जीवन बिताइरहेका रेशमलाई केही दिन अघि मात्रै सर्वोच्चले जिल्लाको फैसलालाई सदर गरेको थियो। सर्वोच्चबाट जन्मकैदको फैसला सदर गरिएका चौधरीले गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट आम माफी पाउने भएका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतबाट जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आम माफी पाउने भएका छन्। सरकारले राष्ट्रपति कार्यालयलाई आम माफीको सिफारिस गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाउने भएका हुन्।
राष्ट्रपतिबाट आम माफीको निर्णय गरेसँगै चौधरी गणतन्त्र दिवसको अवसरमा सोमबार जेलमुक्त हुने भएका छन्। टेकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भुक्तान गरिरहेका चौधरी रिहाईको विषयले राजनीतिक वृत्त भने तरङ्गित बनिरहेको छ। कतिपयले टिकापुर घटना राजनीतिक मुद्दा भएकाले चौधरीलाई माफी दिने सरकारको निर्णयको स्वागत नै गरेका छन्। तर अधिकांशले भने सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ पनि नआई दोषीलाई उन्मुक्ति दिने खेलमा सरकार लाग्नु न्यायपालिकाको अपमान भएको तर्क गरिरहेका छन्। प्रत्येक हिंसात्मक घटनाहरूलाई पछि राजनीतिक दाउपेचका आधारबाट सत्ता लेनदेनसँग मिसाएर अगाडि बढ्ने जे खेतीपाती हुन खोजेको छ यो किमार्थ, यो राम्रो विषय होइन, यो स्वीकार गर्न सकिने विषय होइन। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। संविधानको सोही व्यवस्थामा टेकेर सरकारले रेशमलाई आम माफीका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यद्यपि आम माफीका लागि दोषीले 60% कैद सजाय भुक्तान गरेको हुनुपर्ने कानुनी प्रावधान रहेको बताउँदै रेशमलाई माफी दिने सरकारको कदम कानुन सम्मत नभएको भन्दै आलोचना भइरहेको छ। राष्ट्रपतिबाट रेशमलाई आम माफी दिने निर्णय कानुन सम्मत नै भएको सरकारकी प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मा बताउँछिन्। सर्वोच्च अदालतको जुन फैसला भयो त्यो फैसलालाई मूलत यो हाम्रो उच्च अदालतको फैसलालाई सदर गरेको अवस्था हो र उच्च अदालतको प्रस्तावलाई नै सदर गरेको भएको हुनाले र यो निर्णय पनि एक खालले भइसकेको हुनाले यसमा माफी बिना हामीले पनि अब विभिन्न ढङ्गले कानुनविदहरूसँगको राय सल्लाह परामर्शबाटै यो निर्णय भएको हो। 2072 सालमा टिकापुर घटनामा एक दुधे बालक र 8 जना प्रहरी अधिकृत मारिएका थिए। पीडित परिवारले बारम्बार न्यायका लागि सरकार समक्ष बिन्ती बिसाइरहेका छन्। राष्ट्रपति पौडेलले कैलालीको घटनामा दोषी ठहर भएका पूर्व सांसद चौधरी सहित 501 जनाको कैद माफी गरेका छन्। मन्त्री परिषदको यही जेठ 12 र 14 गतेको सिफारिस अनुसार चौधरी लगायतको कैद माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। 2062-63 को जनआन्दोलन अघि नागरिक समाजका अगुवाहरू सडक आन्दोलनमा थिए। गणतन्त्र स्थापनाका लागि निर्णायक आन्दोलन हुनु अघि भएको राजनीतिक दलको आन्दोलनमा जनताको साथ थिएन। नागरिक समाज तथा विभिन्न अधिकार कर्मीहरूले आन्दोलनलाई तताएका थिए। गणतन्त्र स्थापनार्थ योगदान गरेका तीनै अधिकार कर्मीहरू भने गणतन्त्र स्थापनाको 1.5 दशक बित्दा पुनः सडकमा उत्रिएका छन्। एक रिपोर्ट। 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको थियो। 2062-63 को जनआन्दोलन अघि नेपालमा क्रियाशील राजनीतिक दलहरू राजाको प्रत्यक्ष शासन विरुद्ध सडक आन्दोलनमा थिए। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू नै सडकमा आए पनि नागरिकले पत्याएनन्। शीर्षस्थ नेताहरूले प्रहरीको लाठी खाइरहेका हुन्थे। राजनीतिक दलको आन्दोलनलाई जनताले साथ नदिए पनि नागरिक समाजका अगुवाहरू तथा मानवाधिकारवादीहरूले साथ दिन थाले। नागरिक समाजका अगुवाहरूका साथै मानवाधिकार तथा शान्ति समाज अग्रणी भूमिकामा थियो। नागरिक समाज र मानवाधिकारवादीहरूले सडक तताउन थाले। त्यही बीचमा 2062 मङ्सिर 12 गते दिल्लीमा 7 दल र तत्कालीन युद्धरत माओवादी बीच 12 बुँदे सहमति भयो। नागरिक समाज र मानवाधिकार कर्मीहरूले तताएको आन्दोलन माओवादीको 12 बुँदे सहमति हुँदै जनआन्दोलनकै रूप लिन पुग्यो। त्यही 19 दिने जनआन्दोलनको बलमा 240 वर्ष लामो राजतन्त्र ढल्यो। विस्तृत शान्ति सम्झौता हुँदै माओवादी शान्ति प्रक्रियामा आयो। ऐतिहासिक पहिलो संविधान सभाबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। तर लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 1.5 दशक पूरा भइसक्दा पनि नागरिक भने खुसी हुने अवस्थामा छैनन्। गणतन्त्र स्थापनार्थ योगदान गरेका मानवाधिकार तथा शान्ति समाजका अगुवाहरू 16औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा भ्रष्टाचारीलाई कारवाही गर भन्दै सडकमा उत्रिदा पक्राउ पर्ने अवस्था सृजना भएको छ। लोकतन्त्र स्थापनार्थ योगदान गरेका मानवाधिकार तथा शान्ति समाजका अगुवाहरू नै अहिले लोकतन्त्र खतरामा परेको बताउन थालेका छन्। शीर्ष नेताहरू भ्रष्ट भएकै कारण लोकतन्त्र खतरामा परेको उनीहरूको भनाइ छ। उनीहरूले सुशासन र पारदर्शिताको माग गर्दै जेठ 1 गतेदेखि 22 जिल्लामा धरना दिइसकेका छन्। संविधानमा भएका प्रावधानहरूलाई अझै पनि नागरिक समक्ष पुर्याउन नसकिएको मन्त्रीहरू समेत स्वीकार छन्। गणतन्त्र दिवस कर्मकाण्डी मात्रै हुने गरेको मन्त्रीहरूकै टिप्पणी छ।
हामीले संविधानमा व्यवस्था गरेका कुराहरू, कानुनमा व्यवस्था गरेका कुराहरू लक्षित समुदायले थाहा पाउनै सकेका छैन, बुझ्नै सकेका छैन, त्यो त्यहाँसम्म हामीले पुर्याउनै सकेका छैनौँ। संविधानमा व्यवस्था गरेका छौँ, कानुनमा व्यवस्था गरेका छौँ, व्यवहारमा लागू भइरहेको छैन। किन लागू भइरहेको छैन भन्दाखेरिमा कतिपय कुराहरू थाहा छैन, कतिपय कुराहरूको सोसाइटी हाम्रो यस्तो छ कि सोसाइटीले एडप्ट गर्न सकिरहेको छैन। राजनीतिक दलका नेताहरूका प्रवृत्तिका कारण नै नागरिकमा चरम निराशा बढेको छ। गणतन्त्र विरोधीहरूले नागरिकको निराशालाई क्यास गर्ने प्रयत्नमा छन्। गणतन्त्र विरोधी शक्तिहरू जोडतोडले लागिरहेका छन्। त्यसैले नागरिकलाई विश्वास गर्ने गरी काम गर्न पुनः एकपटक वर्तमान राजनीतिक व्यवस्थाका हिमायती राजनीतिक दलहरूलाई चुनौती छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। बाहिर प्रदर्शनकारीहरूको चर्को विरोध भइरहँदा आइतबार कोशी प्रदेशमा बजेट अधिवेशनको पहिलो बैठक बस्यो। प्रदर्शनकारीसँग बचेर बिहानैदेखि सांसदहरू प्रदेश सभा परिसर पुगेका थिए। असुरक्षाका कारण केही सांसद त उपस्थित हुनै सकेनन्। प्रदेश नामाकरण विरुद्धको आन्दोलन चर्किँदै जाँदा सरकारले यसलाई कसरी सम्बोधन गर्ला चासोको विषय बनेको छ। एक रिपोर्ट। गत फागुन 17 गते प्रदेश सभाबाट कोशी नाम बहुमतले पारित भए यता कोशी अशान्त छ। नामाकरण विरुद्ध प्रदेश राजधानी विराटनगरमा निरन्तर प्रदर्शन भइरहेको छ। कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूहले धरना, जुलुस र प्रदर्शन गर्दै आएका छन्। यो 3 महिने अवधिमा प्रदर्शनका क्रममा एकजना आन्दोलनकारीको मृत्यु पनि भइसकेको छ भने कयौं घाइते भएका छन्। प्रदर्शन उग्र बन्दै जाँदा मधेस मातहतका सरकारी निकायदेखि मुख्यमन्त्री र प्रदेश प्रमुख नै खतरामा पर्ने देखिएपछि जिल्ला प्रशासन मोरङले 13 जेठबाट विराटनगरका विभिन्न स्थानमा निषेधाज्ञा नै जारी गरेको छ। प्रदर्शन र आन्दोलनका कारण प्रदेश सभाको हिउँदे अधिवेशन त्यसपछि कुनै बैठक नबसी अन्त्य भएको थियो। मंगलबार मुस्किलले बजेट अधिवेशनको पहिलो बैठक बसेको छ। बैठक आह्वान भएदेखि नै यसलाई प्रभावित पार्ने प्रयासमा रहेको आन्दोलनकारी समूहले मंगलबार बिहानैदेखि प्रदेश सभा ओरपर आन्दोलन चर्काएको थियो। भित्र बजेट अधिवेशन चल्दै गर्दा सदन बाहिर भने मंगलबार दिनभर नै तनावग्रस्त अवस्था रह्यो। प्रदर्शनका कारण प्रदेशसभा बैठकमा उपस्थित हुन समेत सांसदहरूलाई समस्या परेको थियो। दिउँसो 2 बजेबाट सुरु हुने बैठकका लागि सांसदहरू प्रदर्शनकारीहरूसँग बचेर बिहानैदेखि प्रदेशसभा कार्यालयमा उपस्थित भएका थिए। बाहिर यो पिन लाउँदाखेरि हामीले असोज महसुस गरेर चाहिँ यो पिन खोलेर भित्र आएर पिन लाएर हामी प्रवेश गर्यौं। त्यसकारण म के भन्न खोजिरहेको छु भने यो अवस्था कसले चाहिँ अहिलेको विद्यमान अवस्था कसले सिर्जना गर्यो र यसलाई हामीले किन हल गरिरहेका छैनौं? हाम्रो माननीय सदस्य निमसरी राजवंशी कोठामै बन्द हुनुभयो। हामी आउँदाखेरि गाह्रो हुन्छ। यो सुरक्षाको जिम्मा सरकारले लिने कि नलिने। नामाकरण पछिको पहिलो संसद बैठकको शून्य समयमा सबैजसो सांसदहरू सोही विषयमा केन्द्रित रहे। नामाकरणको विषय र यसले निम्त्याएको प्रदर्शन र आन्दोलनका श्रृङ्खला अन्त्य गर्न सांसदहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। यो आवाजलाई शान्त गर्नको निम्ति र यो प्रदेशलाई शान्ति सुरक्षा कायम गर्नको निमित्त चाँडोभन्दा चाँडो एउटा वार्ता समिति गठन गरेर आन्दोलनरत पक्षहरूसँग टेबलमा ल्याएर वार्ता गरौँ। वार्ताको टेबलबाट र घाइते परिवारहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र सरकारको पक्षबाट उपचार गराइनुपर्छ र अविलम्ब रूपमा वार्तामा बोलाइनुपर्छ भनेर यो मेरो पनि ध्यानाकर्षण गर्न चाहन्छु। र उनीहरूलाई यो वार्तामा ल्याएर, यहाँ साथीले विषय उठाउनु भयो, वार्तामा ल्याएर संवाद गर्नको लागि मुख्यमन्त्रीजी र सरकारलाई केले छेक्यो? के प्रतिपक्षले छेक्यो कि सत्तारूढमा रहेका, सत्ता पक्षमा रहेका सहयात्री दलहरूले छेक्यो कि केन्द्रीय सरकारले छेक्यो? मलाई लाग्दैन कसैले छेकेको छ। यो तनावको स्थितिको अन्त्य गर्ने र आन्दोलनरत पक्षलाई वार्तामा बोलाएर वार्ता संवादको माध्यमबाट यो समस्याको समाधान गर्ने मुख्य दायित्व र जिम्मेवारी प्रदेश सरकारको हो। पहिचानवादी समूहको असहमति र निरन्तरको प्रदर्शनका बीच बजेट बनाउने चटारोका कारण प्रदेशसभा बैठक बसेको छ। तत्कालका लागि निषेधाज्ञाको मद्दतले प्रशासनले आन्दोलनलाई दबाउने प्रयास गरेको छ, तर दीर्घकालीन समस्याका लागि प्रदेश सरकारले वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
लामो समयपछि आइतबार संसदीय सुनवाई विशेष समितिमा प्रतिनिधित्व गर्ने सांसदहरूको टुङ्गो लागेको छ। सभामुख देवराज घिमिरेले सुनवाई समितिमा रहने सदस्यहरूको नाम प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरेका थिए, जसलाई सभाले स्वीकृत गरेको हो। यस्तै संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली समेत पारित गरेको छ। आइतबार बसेको संयुक्त बैठकले नियमावली बहुमतले पारित गरेको हो। एक रिपोर्ट। आइतबार संसदीय सुनवाई विशेष समितिमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसदहरूको नाम टुङ्गो लाग्यो। यो सँगै समितिमा नेपाली कांग्रेस र नेकपा एमालेका तर्फबाट 4 जनाले प्रतिनिधित्व गर्ने भएका छन् भने माओवादी केन्द्रबाट जनार्दन शर्माले प्रतिनिधित्व गर्नेछन्। अन्य पार्टीहरूबाट समेत समितिमा जानेको नाम टुङ्गो लागिसकेको छ। को समावेश छन् संसदीय सुनवाई विशेष समितिमा? नेपाली कांग्रेसबाट रमेश लेखक, ईश्वरी देवी नेउपाने, जीवन परियार, ज्ञानेन्द्र बहादुर कार्की। प्रमुख प्रतिपक्षी नेकपा एमालेबाट पदम गिरी, महेश कुमार बर्तौला, लीलानाथ श्रेष्ठ, ईश्वरी जीएम। नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याल। राप्रपाबाट पशुपति शमशेर जबरा। जसपाबाट प्रकाश अधिकारी। 15 सदस्यीय समितिमा राष्ट्रिय सभाबाट भने कांग्रेसका रमेशजङ रायमाझी, एमालेबाट देवेन्द्र दाहाल, माओवादीबाट जगप्रसाद शर्मा गत वैशाख 13 गते नै मनोनित भइसकेका छन्। यता संघीय संसदले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली समेत पारित गरेको छ। संयुक्त बैठकले उक्त नियमावली बहुमतले पारित गरेको हो। यसअघि 2075 सालमा बनेको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनवाई समितिले सुनवाईका लागि पत्र प्राप्त भएको 45 दिनभित्र संसदीय सुनवाई गरिसक्नुपर्ने बाध्यता थियो। अन्यथा नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था उक्त नियमावलीमा थियो। विगतमा यो 45 दिनको हदम्याद दुरुपयोग भएको भन्दै यसपटक नियमावली बनाउने बेलामा प्रश्न समेत उठेको थियो, तर उक्त प्रश्नको निरूपण नगरी पुरानै व्यवस्था कायम राखेर नियमावली पारित गरिएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरी 2 पटकमा संवैधानिक निकायका 52 पदाधिकारी नियुक्ति सिफारिस गरेको थियो। प्रतिनिधि सभा विघटनका कारण संसदीय सुनवाई समिति नरहेको अवस्थामा 45 दिनसम्म सुनवाई हुन नसकेको कारण देखाएर सोझै शपथ गराइएको थियो। संसदीय सुनवाई बिना नै संवैधानिक नियुक्ति भएको विषयमा परेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। 4 मङ्सिरको चुनावबाट नयाँ प्रतिनिधि सभा गठन भएपछि नयाँ नियमावली बनाउने क्रममा नेपाली कांग्रेसका सांसद प्रकाश पन्थ, राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले संसदीय सुनवाई बिना संवैधानिक नियुक्ति हुन नसक्ने व्यवस्थाका लागि प्रस्ताव गरेका थिए। तर नियमावलीमा भने 45 दिनभित्र संसदीय सुनवाई हुन नसके नियुक्ति पाउन सक्ने प्रावधान यथावत राखेरै पारित गरिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारले नयाँ आर्थिक वर्षको बजेट सोमबार ल्याउँदैछ। बजेट आउनुअघि सरकारले आइतबार आर्थिक सर्वेक्षण प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै सार्वजनिक संस्थानभित्र राख्न आवश्यक संस्थानहरूको संरचनागत र व्यवस्थापकीय सुधार आवश्यक रहेको बताएका छन्। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आइतबार संसदमा चालू आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको बताएका छन्, जसका कारण चालू आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 2.16% मा सीमित हुने सरकारको अनुमान छ। चालू वर्षको फागुनसम्मको आर्थिक सर्वेक्षण अनुसार सार्वजनिक संस्थानबाट सरकारले 6 अर्ब 16 करोड रुपैयाँ लाभांश अर्थात् लगानीको जम्मा 1% प्राप्त गरेको छ भने सार्वजनिक संस्थानको सञ्चालन आय 36.2% वृद्धि भएर 5 खर्ब 75 अर्ब रुपैयाँ पुगेको छ। मागमा आएको कमीले स्रोत व्यवस्थापनमा पनि दबाव सृजना भएको अर्थमन्त्री डाक्टर महतको भनाइ छ। वस्तु आयातमा भएको संकुचन र समष्टिगत मागमा आएको कमीको कारण आर्थिक गतिविधिमा सुस्तता आई स्रोत व्यवस्थापनमा समेत दबाव सृजना हुन गएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न तथा कच्चा पदार्थको मूल्यमा भएको वृद्धिको कारण चालू आर्थिक वर्षको सुरुवातमा आयातित वस्तुको साथै समग्र मूल्यस्तरमा दबाव सृजना भएको छ। विगतमा सार्वजनिक संस्थानले मुलुकको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भए पनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारण समग्र वित्तीय स्थिति सन्तोषजनक नरहेको अर्थमन्त्री महतको भनाइ छ। तथापि बाहिरी क्षेत्रमा सुधार भएर शोधान्तर स्थिति बचतमा रहेको, विदेशी मुद्राको सञ्चित बढेको, पर्यटन आवागमन बढेको लगायत अर्थतन्त्रमा सकारात्मक संकेत पनि देखिन थालेको मन्त्री महतले बताए। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन
र नियन्त्रण नीतिको पुनरावकलन र विप्रेषण प्रवाहमा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। शोधान्तर स्थिति बचतमा रहेको छ। विदेशी मुद्रा सञ्चित 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। कोभिड-19 संक्रमणको प्रभाव कम हुँदै गएसँगै पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। नेपाल सरकारको लगानी रहेका 44वटा सार्वजनिक संस्थान मध्ये 25वटा नाफामा रहेको पनि अर्थमन्त्री महतले जानकारी दिए। त्यसैगरी सार्वजनिक संस्थानमा सरकारको शेयर तथा ऋण लगानी गत असार मसान्तसम्ममा 6 खर्ब 18 अर्ब रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षमा सरकारले सार्वजनिक संस्थानबाट 6 अर्ब 16 करोड रुपैयाँ बराबरको लाभांश लिएको छ, जुन लगानीको 1% बराबर मात्र हो। आम उपभोक्ता तथा निजी क्षेत्रको आत्मविश्वासलाई अभिवृद्धि गरी आर्थिक नीतिको तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने पनि अर्थमन्त्री महतले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब बाँकी न्यूज। 2024 सालमा अध्ययन प्रारम्भ गरी आर्थिक वर्ष 2045-46 सालमा बबई नदीमा पुल निर्माण सहित नहर निर्माणको काम सुरु भएको थियो। 5.5 किलोमिटर पुल नहर सहित नहर निर्माणको काम सम्पन्न भए पनि नहरको कामले अझै पूर्णता पाउन सकेको छैन। बाँकी कामका लागि आवश्यक बजेट विनियोजन नै नगर्दा सहज रूपमा सिंचाइ गरी कृषि क्षेत्रमा सफलता पाउने किसानहरूको सपनामा नै सीमित बनेको छ। एक रिपोर्ट। बर्दियाको पूर्वतर्फ 19,000 हेक्टर जमिन र पश्चिमतर्फ 21,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन बबई सिँचाइ आयोजनाको सुरुवात गरिएको थियो। 2024 सालमा अध्ययन प्रारम्भ गरी आर्थिक वर्ष 2045-46 सालमा बबई नदीमा पुल निर्माण गरी 5.5 किलोमिटर मूल नहर सहित नहर निर्माणको काम भए पनि यसले अझै पूर्णता पाएको छैन। सरकारले निर्माणको जिम्मा पाएको कार्यालयलाई आवश्यक पर्ने बजेट विनियोजन नगर्दा स्थानीयको नहरको पानीले सहज सिंचाई गर्ने सपना अधुरै रहेको छ। समस्या का अब इस समय पानी नहीं है। बारिश होते तब पानी आवत है, नहीं तो पानी नहीं आवत है नहर में। और खेती पाती सब का कहते पंपा सेट चला के होता है। और गेहूँ के टाइम में पानी नहीं आवत है, जब गेहूँ बोई जाते पंपा सेट चलाए के तब पानी आवत है। नहरमा आउने पानी कुरेको लामो समय बिते पनि गाउँ-गाउँमा निर्माण गरिएको सहायक नहर पक्की बन्न नसक्दा नहरमा पानी समेत नअडेको गुनासो छ किसानहरूको। हामीले बेलामा पानी पाउनु पर्यो। खेतीको सिजनमा नभएपछि के काम लाग्छ? यो 10-12 वर्षदेखि बनेको नहर हो। अब अहिले हामीले पानी चाहियो, अहिले पानी छैन। जब बोरिङले इन्जनले मान्छे ऋण कर्जा काटेर लगाएपछि दान नहर आइरहेछ। कमसेकम बेलामा पानी हुनु पर्यो। किसानले त्यही मर्का पर्छ। खाद पनि ल्याउनु पर्यो, बिउ पनि ल्याउनु पर्यो, यता पानी पनि डिजल किन्नु पर्यो। डिजल छैन, केही छैन। सबभन्दा समस्या त्यही हो। तोकिएकै समयमा नहर निर्माण हुन नसक्दा खेतमा उत्पादन हुने अन्नबाली समेत उत्पादन हुन सकिरहेका छैनन्। यति महँगो डिजल छ, मान्छेले इन्जनबाट पानी तानेर आफ्नो खेत सिँचाइ गरेको हुन्छन्। यसबाट किसानहरूलाई निकै नै आर्थिक रूपमा भार परेको हुन्छ। र अर्को कुरा, किसानले सही समयमा पानी नपाएर हाम्रो देशमा, हाम्रो यही ओडामा, हाम्रो 11-12 ओडामा किसानहरूको जुन उत्पादन हुनुपर्ने हो त्यो उत्पादनमा पनि कमी आएको छ। विगत भन्दा अहिले उत्पादनमा पनि यो सिँचाइको व्यवस्था नभएर पनि कमी आएको छ। बबई सिँचाइ आयोजना गौरवको आयोजना भए पनि बजेट अभावकै कारण पटक पटक म्याद थप गरिँदै आएको छ। विभिन्न स्थानमा लगाइएको ठेक्काको रकम भुक्तानी नहुँदै आयोजना प्रमुखको सरुवा हुँदा पनि निर्माणमा असर परेको देखिन्छ। बजेट अभाव अलिक कम देखिएपछि जुन निर्माणाधीन प्रोजेक्टहरू छन् त्यो ठेकेदारले चाहिँ काममा धेरै शिथिलता ल्याएर अलिक बिस्तारै काम छोड्ने अवस्थामा पुगेका छन्। अब यहाँ अहिले हाम्रो साना र ठुला मजौला गरेर कति 52-53वटा प्रोजेक्टहरू छन्। त्यो कोही साना कोही ठुला मिलाएर ती मध्येमा धेरैमा चाहिँ असर पर्ने हो। साना ठेकेदारले अब स्रोतहरू जुटाउन नसकेर बजेटको अभावले गर्दा अलिकति कम काममा चाहिँ अलिक शिथिलता छ। प्रत्येक जिल्लामा नेताहरूको पहुँचको आधारमा कार्यालय स्थापना गर्ने तर कार्यालयलाई आवश्यक बजेट समेत विनियोजन गर्न नसक्ने अवस्थाले जनताले आशा गरेको आयोजनाहरूले उनीहरूलाई निराशा बनाउँदै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपति पौडेलद्वारा रेशम चौधरी सहित 501 जनाको कैद माफी। चौधरीको कैद माफीको एमाले सहित विभिन्न राजनीतिक दलहरूबाट विरोध। यो इमार्थ यो राम्रो विषय होइन, यो स्वीकार गर्न सकिन्छ। लामो समयपछि 15 सदस्यीय संसदीय समिति चयन। कांग्रेस र एमालेबाट 4 जना तथा माओवादी राप्रपा र जसपाबाट 1 जना सदस्य। संयुक्त कार्य सञ्चालन नियमावली पनि संसदबाट पारित। आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदन संसदमा पेश। निजी क्षेत्रलाई विश्वास दिलाउने गरी आर्थिक नीति तर्जुमा गरिने। विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको अर्थमन्त्री महतको भनाई। कोशी प्रदेशको बजेट अधिवेशनको पहिलो दिन नै आन्दोलन चर्कियो। प्रहरी र प्रदर्शनकारी बीच झडप। वार्ता मार्फत समस्या समाधानको उपाय खोज्नुपर्ने सांसदहरूको माग। रकाभा महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतलाई। काजाकिस्तान 3-0 को सोझो सेटमा पराजित। उज्बेकिस्तानलाई हराउँदै नेपाल तेस्रो स्थानमा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।